एउटा मेयर भइसकेको व्यक्ति नेपाल हाँक्छु भन्ने व्यक्तिले भाषामा संयमता अप्नाउने र शब्द चयन राम्रो गर्ने कम बोल्ने कम देखिने चाहिँ गर्नुपर्छ। यसले उहाँको भ्यालु पनि बढाउँछ, उहाँको व्यक्तित्व पनि हाइलाइट गर्छ र वास्तवमै अब भन्ने त के भनेका छन् के एउटा ड्राइभिङ सिटमा बसेको मान्छेले खलासीको भूमिका निर्वाह गरेर हुन्छ भनेर पनि स्ट्याटस लेखे, अब लेख्नेको मुख थुन्न सकिँदैन। तर एउटै कुरो के हो भने उहाँले नेपाल हाँक्छु भनेर सङ्कल्प लिनुहुन्छ भने तद अनुरूपको व्यक्तित्व कृतित्व पनि अझ निखार्दै ल्याउनुपर्छ। सानो सानो कुरामा अभिव्यक्ति दिइहाल्नु भएन भएन, भाषा शैली सुधार्नु पर्यो भन्ने यहाँको नै अभिव्यक्ति रह्यो होइन, सबैको त्यही छ। उहाँको भलो चिताउनेहरूले उहाँलाई भनेको दिएको सुझाव हो, यो निम जतिकै तितो छ तर औषधि तुल्य छ। जब कोही मान्छेलाई अत्याधिक गुलियो रसभरि दुध मलाई खुवाइन्छ भने भोलि सुगरको पेसेन्ट बनाउन सक्छन्, डायबिटिज हुनसक्छ। त्यसैले अहिले निम सरको उहाँलाई सुझाव आवश्यक छ। उहाँ रिसाए पनि खुसाए पनि हामीले यति कुरो चाहिँ भन्नै पर्छ कि वास्तवमा तपाईँको हामी भित्रै हृदयबाट शुभचिन्तक हौँ, तपाईँलाई भलो चाहने मान्छे हौँ। फ्रम द भेरी बिगिनिङ डे फर्स्टदेखि नै तपाईँका क्यामेराले उहाँको विषयमा नेगेटिभ हालेको छैन, मैले नेगेटिभ बोलाएको छैन, किनभने अब उहाँको मनोबल गिराएर यो देशमा राष्ट्रघातीमा प्रोत्साहित गर्ने कुरो हुँदैन। तर यहाँ हाम्रो कली चलेको छ, उल्टो मति सुरु भएको छ। उहाँका केही स्वभावजन्य कुराहरूलाई उछालकुद गरेर एकदमै उहाँको राष्ट्रप्रतिको अप्रतिम प्रेम, जनताप्रतिको वफादारिता, प्रकृति प्रेम, संस्कृतिप्रतिको एउटा लगावलाई धुमिल पार्न खोजिँदैछ र उहाँको हुँदै नभएको डार्क साइड खोजेर ब्राइट पक्षलाई स्याडोमा पार्न खोजिएको छ। उहाँको उज्यालो पक्षलाई अहिले उहाँका धुवाधार विरोधीहरूले किन यसरी अँध्यारो पार्न खोजेका छन्, जस्तो यही नक्कली माओवादीवाला फन्डाको विषयमा पनि यसको गम्भीर समीक्षा हुन सकेन, हामी सतही कुरा पुष्टि गर्न सकेन, जसले विरोध आरोप लागेको थियो। कतिपय मान्छेले पार्टीका पत्रकार होलान् के होलान् फलाना तिलाना ढिस्काना भने, तर जुन आइएनजिओ एनजिओको डलरमा चलेको नेपालको जुन पत्रकारिता केन्द्रहरू छन् विभिन्न, त्यसमा जब त्यो विषयलाई यत्रो उछलकुद गरिन्छ, उहाँमाथि प्रतिशोधपूर्ण तरिकाले सामग्री बनाइन्छ भने र उहाँलाई सोध्दै नसोधी क्रस चेक त गर्नु पऱ्यो नि। पत्रकारिताको एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटीको कुरा हुन्छ। एउटा पत्रकारले तपाईँको विषयमा न्युज बनाइरहेछ, तपाईँलाई नसोधिकन भेरिफाई नगरिकन त्यो न्युज कसरी हाल्न सकिन्छ र त्यसलाई कसरी खोज भन्न सकिन्छ? त्यस कारणले गर्दाखेरि पहिलो कुरो त स्वदेशी लगानी र स्वदेशी पुँजीमा चलेका मिडिया होइनन्, ती इन्टरनेसनल पुँजीमा चलेका इन्टरनेसनल लगानीमा आएकाहरूको भेस्टेड इन्ट्रेस्ट हेर्नुपर्छ। दर्शकवृन्द नमस्कार, आज हामी धरानको विषयलाई लिएर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ सर। थ्याङ्क यू सो मच, धन्यवाद। धरानमा नि सर, मेरो हर्क साम्पाङलाई विभिन्न प्रकारका आरोपहरू लाग्यो, केही समय अगाडि मात्रै उहाँलाई नक्कली माओवादी बनेर चाहिँ फिरौती लिएको, पैसा असुल गरेको, मागेको भन्ने कुराहरू आयो, धम्कीपूर्ण रूपमा पैसा माग्दै हिँड्ने भन्ने प्रकारको आरोपहरू पनि लाग्यो, र केही मिडियाहरूले उहाँको विपक्षमा विभिन्न प्रकारको न्युजहरू बनायो, उहाँले गरेका असल कामहरूलाई चाहिँ त्यति धेरै लाइटमा ल्याएनन्, उहाँले गरेका केही त्रुटिपूर्ण कामहरूको लाई चाहिँ हाइलाइट बनाएर अगाडि बढिरहेको देखियो। यति बेला अब हर्क साम्पाङलाई चाहिँ त्यहाँ उहाँले स्थानीय तहमा अब धरान उपमहानगरपालिकाभित्र साबुन फ्याक्ट्री र बेसर फ्याक्ट्रीको भवन निर्माण गरिसकेको, केही सामान पनि मेसिनहरू पनि किनिसकेको अवस्थामा सञ्चालनमा किन ल्याउन सकेन भनेर त्यहाँ विरोधीहरूले विरोध गरिरहेको अवस्था छ, कसरी हेर्नुहुन्छ? अब पहिलो कुरो त कुनै पनि उद्योग व्यवसाय एकै रातमा इस्टाब्लिस भएर दोस्रो रातमा चल्दैन, त्यसको लागि भौतिक पूर्वाधार फ्याक्ट्रीमा मेसिन जडान गर्नु पऱ्यो, कामदार खोज्नु पऱ्यो, त्यसको बजार सर्वेक्षण गर्नु पऱ्यो, सामानको कच्चा पदार्थ र मेटेरियल्सहरू कलेक्सन गर्नु पऱ्यो, फिनिसिङ प्रडक्ट बनाउनु पऱ्यो, वितरण गर्नु पऱ्यो, होइन, यसका अनेक अनेक कुराहरू छन् बिजनेससँग जोडिएको कुरा। वा यस्तो मेयर हो जसले नेपालमा आफ्नो नागरिकलाई आफैले रोजगारी दिनुपर्छ, नेपालमा उद्योग व्यवसाय हुनुपर्छ भनेर घोषणा गर्ने मेयर पनि हो, त्यस कारणले गर्दाखेरि उहाँको यो राष्ट्रवादी विकास प्रेमी घोषणालाई सेल्युट र उहाँले कोका खोलाको कोसीको पानी ल्याएर धरानेहरूलाई काकाकुल धरानेलाई खुवाउने कोसिस पनि गर्नुभएको छ, वृक्षारोपण जस्तो पवित्र काम गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। तर यहाँ हाम्रो कली चलेको छ,
उल्टो मती सुरु भएको छ। उहाँका केही स्वभावजन्य कुराहरूमा उछालकुद गरेर एकदमै उहाँको राष्ट्रप्रतिको अप्रतिम प्रेम, जनताप्रतिको वफादारिता, प्रकृति प्रेम, संस्कृतिप्रतिको एउटा लगावलाई धुमिल पार्न खोजिरहेछ र उहाँको हुँदै नभएको डार्क साइड खोजेर ब्राइट पक्षलाई स्याडोमा पार्न खोजिएको छ। उहाँको उज्यालो पक्षलाई अहिले उहाँका धुवाधार विरोधीहरूले किन यसरी अँध्यारो पार्न खोजेका छन्, जस्तो यही नक्कली माओवादीवाला फन्डाको विषयमा पनि यसको गम्भीर समीक्षा हुन सकेन, हामी सतही कुरा पुष्टि गर्न सकेनन् जसले विरोध आरोप लागेको थियो। कतिपय मान्छेले पार्टीका पत्रकार होलान् के होलान् फलाना तिलाना ढिस्काना भने, तर जुन आइएनजिओ एनजिओको डलरमा चलेको नेपालको जुन पत्रकारिता केन्द्रहरू छन् विभिन्न, त्यसमा जब त्यो विषयलाई यत्रो उछलकुद गरिन्छ, उहाँमाथि प्रतिशोधपूर्ण तरिकाले सामग्री बनाइन्छ भने र उहाँलाई सोध्दै नसोधी क्रस चेक त गर्नु पऱ्यो नि। पत्रकारिताको एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटीको कुरा हुन्छ। एउटा पत्रकारले तपाईँको विषयमा न्युज बनाइरहेछ, तपाईँलाई नसोधिकन भेरिफाई नगरिकन त्यो न्युज कसरी हाल्न सकिन्छ र त्यसलाई कसरी खोज भन्न सकिन्छ? त्यस कारणले गर्दाखेरि पहिलो कुरो त स्वदेशी लगानी र स्वदेशी पुँजीमा चलेका मिडिया होइनन्, ती इन्टरनेसनल पुँजीमा चलेका इन्टरनेसनल लगानीमा आएकाहरूको भेस्टेड इन्ट्रेस्ट हेर्नुपर्छ। उहाँ एमसिसीको विरोध गर्न थाल्नुभयो, मिलेनियम च्यालेन्ज कर्पोरेसन इन्डो पेसिफिक स्टडिज जोडिएको छ, त्यस कारणले गर्दाखेरि त्यसले नेपाललाई हित गर्दैन भनेर उहाँले शिरमा कफन बाँध्नुभयो। दोस्रो, जननी जन्मभूमि स्वर्गादपि गरिसी मदरल्यान्ड मदरल्यान्ड आफ ग्राटर देन हेभन, हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा नेपालको सरहद रक्षा गर्नुपर्छ। एक इन्च जमिन पनि मिचिनु हुँदैन, हजारौँ हेक्टर जमिन भारतीय पक्षबाट मिचेको छ भनेर उहाँले आवाज बुलन्द गर्नुभयो। त्यस कारण उहाँलाई सिद्धाउनको लागि इन्डो वेस्ट लाग्यो र त्यही भेस्टेड इन्ट्रेस्टमा यी रिपोर्टहरू आएका हुन्। केवल यहाँको डोमेस्टिक मामिलाले मात्रै, स्थानीय अन्तर्विरोधको कारण मात्रै यो न्युज आएको भन्ने मूर्खता हामीले गर्नु हुँदैन र यसको गहिराईमा पुग्नुपर्छ। कतिले नजानेर यसलाई प्रवर्तन गरेका छन् र म यति कुरा भन्न चाहन्छु, नक्कली माओवादीको जुन कथा छ यसको खण्डन उहिले औजार साप्ताहिकमा भइसकेका छ। औजारमा सामग्री नै आएको छ। अब हर्क साम्पाङज्यूले भन्नु अगाडि नै हामीले यहाँबाट पुष्टि गरिदिएका थियौँ, हामी उहाँको प्रवक्ता पनि होइनौँ ल, उहाँको प्रमाणसहित केही कमजोरी आउँछ भने हामी समीक्षा गर्न तयार छौँ, हामीलाई भक्तिभावपूर्ण भक्ति मार्ग समाउनु पनि छैन। तर एउटा कुरा चाहिँ के हो भने, अनावश्यक दोषारोपण गर्न कसैको पनि पोलिटिकल वा राजनीतिक वा एउटा सार्वजनिक जीवनलाई हिलो छ्याप्नु एकदमै कुत्सित मनसाय हो। मैले तपाईँलाई भनौँ, जस्तो उहाँले एउटा फिलोसफिकल क्वेसन उठाउनु भयो, यो देशमा को असली माओवादी छ, के माओको सिद्धान्तलाई परिपालना गरेर यिनीहरू हिँडेका छन्, छ आठको नियम यिनीहरूले पालन गरेका छन्, असल बनेका छन्, इमान्दार बनेका छन्, सबका सब अरबपति करोडपति लुट्ट आएकाहरूलाई उहाँले ठिकै जवाब दिनुभयो। अब मेरो मलाई शोभायात्रा नभन्नेलाई दिन्छु म भनेर आफ्नै राई पारामा माझ किराँतको शैलीमा अर्ग्यानिक शैलीमा उहाँले उपमेयरलाई भन्नुभएको छ र यो फेरि आकाशै खसेको घटना थिएन, धरती नै फाटेको घटना थिएन। उहाँले अदालत जानुभयो, उपमेयरले स्टे अर्डर ल्याउनुभयो, कार्यवाहकको चेयरमा बस्नुभयो, त्यो सिद्धिसकेका विषय। तर अलिकति म तपाईँलाई भन्छु, 2064-65 सालको त्यो घटना उदिनेर, जबकि त्यतिखेर भएको कुरा के रहेछ भने, उहाँको मोटर बाइक दुरुपयोग भयो, दुईजनाले लगे, उनीहरू नक्कली माओवादी भनेर चन्दा उठाउन खोजे, माओवादीका त्यो सूचना आयो, अब उहाँको बाइक देखे, करिश्मा बाइक देखेपछि उहाँलाई कुटपिट गरे, पक्राउ गरे, भानुचोकबाट लगेपछि ओहो होइन रहेछ तपाईँ भनेर सरी भनेर छोडिदिए। यो विषयवस्तु पुरानो भइसकेका परिप्रेक्ष्यमा त्यो पुरानो एउटा कथालाई एकदम ब्रान्डिङ गरेर जो बाहिर ल्याइयो त्यो वास्तवमा सत्यको नजिक पनि थिएन र आज परिकल्पना पनि गर्न सकिँदैन। अन्डर टेबल अथवा होइन, यहाँलाई म एउटा क्वेसन जोड्छु सर, अनि एउटा मेयर जसको स्वच्छ छवि छ त्यहीमाथि अट्याक गरिएको छ ल, ठिक छ, तपाईँहरू यो गर्न खोजेको चाहिँ त्यो कथाको मनसाय के थियो भने, पहिला पनि चन्दाको धन्दा गर्ने मानिस हुने हर्क साम्पाङ भने अहिले मेयर हुँदा पनि नानीदेखि लागेको बानी हटेन, सुम्निमा पारुवाङको नाममा या ठुलो उत्तिपूर्ति भयो। यहाँलाई म एउटा अभिव्यक्ति जोड्नेवाला थिएँ सर, जसरी यहाँ अघि यहाँले भन्नुभयो मेयर हर्क साम्पाङले अब आफ्नो राई शैलीमा अर्ग्यानिक शैलीमा चाहिँ मलाई बिदाई मलाई बाई पनि नभन्ने उपमेयरलाई म कसरी कार्यवाहक दिन्छु भनेर कुरा उठाउनु भयो, तर त्यसलाई नै खण्डन गर्दै उपमेयरले पनि भन्नुभयो नि त
उहाँ जान्छ भन्ने मलाई थाहा नै थिएन भनेर झुट बोल्नुभयो, किनभने उहाँ जान्छ भन्ने कुरा त सर्वत्र बजारमा मिडियाहरूबाट उपलब्ध भइसकेको कुरा थियो। उहाँ जान्छ भन्ने मलाई थाहा थिएन भन्नु पनि गलत होइन। त्यो किन थाहा थिएन, उहाँले पोस्ट राख्नु भएको थियो सबैतिर थियो। एउटा कुरा के हो भने उपमेयर साहबले यो कुरा उहाँसँग जब एउटा शीत सम्बन्ध भयो, दरार आयो, तनाव भयो, लफडा भयो, विभिन्न कुरा भयो, त्यसपछि कतिपय कुराहरू जस्तो उपमेयर साहबको कुर्सी भनेको कार्यकारी होइन, त्यो अनररी हो, केही केही अधिकार हुन्छ। प्राय अरिजिनल भनेकै मेयर र बरु वडाध्यक्ष हुन्छ। कसै भनिराख्नुहुन्छ उप भन्ने पद खासै आवश्यक छैन पनि भन्नुहुन्छ यहाँले त, छैन पनि, किनभने सिनियर वडाध्यक्षलाई नै उपमेयर मान्दा हुन्छ। यो आवश्यक पनि छैन, बेकार भत्ता राज्यको खेर गइरहेछ त्यहाँ मात्रै होइन, अन्त पनि यसको खासै आवश्यकता औचित्यता मैले देख्दिनँ। अब जहाँसम्म मलाई लाग्छ कि मेयर साहबको अडानको कुरा छ, उहाँले धरानमा पानी खुवाउनुपर्छ, फ्याक्ट्री बनाउनुपर्छ भनेर लाग्नु के पाप हो, अपराध हो, उहाँले नराम्रो गरेको हो। उहाँले अलिकति उपमेयर के अरे मेयर भइसकेपछि भयो, नेपालै हाँक्छु म, प्रधानमन्त्री हुन्छु, देशको ड्राइभिङ सिटमा बसेर नेपालको नक्सा बदल्छु, नेपाललाई कायाकल्प गर्छु, नेपालमा विकास र हरियाली खुसियाली ल्याउँछु, सुम्नीमा पारुवाङको प्रतिभा स्थापित गर्छु भनेर लागेको मान्छेले भाषामा समय त्यो विषयमा अहिले आउँला सर, भाषाको समय अब कतिपय हेर्नुहोस् आरोपको लागि आरोप त अब त्यहाँ जग्गा प्लटिङ भयो अरे, पैसा कमाउन खोजियो, सेटिङमा गरियो, सब कुराहरू नक्कली हुन् ढोङ हुन्, त्यो विषयमा अहिले आउँला सर। यति बेला नि भनेका छन् त्यसको जवाब पनि मेयर साहब, यति बेला त्यो विषयमा अहिले आउँला। यहाँले अलिकति अगाडि दुईवटा शीर्षकमा अलिकति भन्नुभयो, त्यो विषयमा अहिले आउँला। तर उहाँलाई एउटा आरोप लाग्ने चाहिँ अवैध रूपमा पैसा खर्च गरेर यो खर्च देखाइएन भन्छन्। जस्तो मानौ सरकारी बजेटबाट गएको पैसा पनि त्यो होइन, कसैले इच्छा लागेर हर्क साम्पाङले चाहिँ असल काम गरिरहेको छ नै भनेर कसैले अलिकति सहयोग गरिदिएर अलिकति दानको रूपमा दिएर श्रमदाताहरूलाई जम्मा गरेर श्रम गराउँदै खाना खर्च गर्दै गर्दाखेरि त्यो पैसा सम्बन्ध जस्तो सरकारले यति बेला सरकारले मात्रै पनि होइन विरोधीहरूले अझ खोजिरहेको अवस्था छ, त्यो खोज्नु नखोजे पनि हुन्न त्यो कि खोज्नैपर्छ त्यो होइन। अब त्यहाँ हर्क साम्पाङले त भ्रष्टाचार गर्दिनँ भनेर भनिरहनु भएको छ, उहाँले जुन जुन दिन जित्नुभयो त्यो दिन नै उहाँले भन्नुभएको छ यो म तलब भत्ता लिन्छु, त्योभन्दा बढी एक रुपियाँ खायो भने मलाई सात दिनभित्र धरान छोड्छु, जिन्दगीमा आउँदिनँ भनेर भन्नुभएको छ, त त्योभन्दा ठुलो प्रतिबद्धता के हुन्छ? त्योभन्दा ठुलो प्रतिबद्धता र मोरल अथोरिटी केही पनि हुँदैन। उहाँले मोरल्ली आफूले दुई पैसा खाएको प्रमाणित भएमा फाँसी लगाउँछु भन्नुभएको छ, यो उहाँको दृढ अडान हो। उहाँले वास्तवमा प्रकृति र श्रमलाई जोड्नुभयो र उहाँले भगीरथ मेहनत गर्नुभएको छ, उहाँ जतिको मान्छे देशलाई आवश्यक छ, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्ने, राष्ट्रियताको पक्षमा दरखर उभिने, सधैँभरि दौरा सुरुवाल टोपीमा सजिने हर्क साम्पाङज्यू वास्तवमै अर्ग्यानिक मेयर हो, स्वतन्त्र मेयर हो। एउटा कुरा के छ भने उहाँले अपिल गर्नुभयो, मान्छेले सहयोग गरे, उहाँको अपिललाई मान्छेले मन पराए, जस्तो जनश्रमदानको कुरा पनि राज्यबाट बजेट नगएको कुरा उहाँले भन्नुभएको छ, ठिक छ, राज्यबाट बजेट गएको र महालेखाको बेरोजु हो भने प्रमाणसहित आउनुहोस् न त, हामी यो भन्छौँ, तपाईँहरू सब प्रमाण छ केही प्रमाण, डु हेभ एनी एभिडेन्स, हामी यो भन्न चाहन्छौँ। दोस्रो कुरो यो कुराहरू कसै व्यक्तिले गरेको सहयोग र दान त मान्छेले खोज्नुपर्ने जरुरी पनि देख्दिनँ म, तपाईँको विचार के छ? स्वेच्छाको कुरा हो, तपाईँलाई कसैले मन कहाँ खर्च गर्यो भन्ने कुरा पनि अर्को समाजले प्रश्न देखाइरहनु भएको छ। समाजमा कस्तो गलत डिस्कर्स छ भने मेनबहादुर गुरुङजीले दान गर्नुभयो, ठुलो दान गर्नुभयो, त्यो दान किन गरे भनेर मुद्दा हाल्ने समाज पनि यही हो। यहाँ समाजमा सबै सज्जन राम राज्यबाट आएको रामै छैनन्, यहाँ दुष्टहरू पनि छन्, अपराधी मानसिकताका मान्छे पनि छन्। तर मैले तपाईँलाई के भन्छु भने हर्क साम्पाङज्यूको जीवनशैली हेर्दा, उहाँको अवस्था हेर्दा, उहाँले कमाउन नै चाहेको हुन्थ्यो भने उहाँले अहिले ठेक्का लगाएर कमिसन खाएर माला माल हुन सक्नुहुन्थ्यो, 10-8 करोड कमाउन उहाँलाई गाह्रो थिएन। तर त्यो दिशातिर जानु भएन, त्यतातिर उहाँ मोडिनु भएन, उहाँको लक्ष्य अर्कै छ, नेपाललाई बनाऊ भन्ने ध्येय छ। त्यस कारण उहाँले देशभक्तिपूर्ण अडान लिएकै हुनाले आइएनजिओबाट फन्डिङ भएका विभिन्न पत्रकारिताका केन्द्रहरूले उहाँलाई एट्याक गरेको छ। अब हिमाल मिडियाको सम्बन्ध त तपाईँलाई थाहा छँदैछ कस्तो छ भन्ने, त्यहाँ हिमाललाई आएको रिपोर्ट हो। त्यस कारणले गर्दाखेरि म यति मात्रै भन्न चाहन्छु कि तपाईँहरू अरूलाई चोराउँला तेर्साउनुहुन्छ, चारवटा औँला आफूतिर फर्किएको पनि थाहा पाउनुहोस्। हर्क साम्पाङले सरकारी बजेट बिना नै गरेको त्यहाँ कामहरूलाई हेर्ने हो भने त्यस्तो कुराहरूलाई चाहिँ उहाँहरूले खासै
प्रायोरिटीमा नराख्ने, अर्को सम्पाङले कहाँ गलत गर्छ र त्यहाँ चाहिँ म के कान्न पुग्छु भनेर अगाडि बढ्नु पर्ने। अस्ति भर्खरै मात्रै पनि हेर्नुहोस् त, एउटा ठाउँमा पुल बिग्रेको, पुलको साइडमा अलिकति बिग्रेको कारणले गर्दा पहिरो गएर त्यहाँ असुरक्षित भएको कारणले गर्दा नगर महानगर त्यहाँ उपमहानगरपालिकामा बजेट 47 लाख लाग्ने भनेर त्यो कुरा भयो। तर अर्को साम्पाङको एउटा श्रम कोट टिमले चाहिँ 3 दिनमा त्यसलाई विदाउट बजेट आफ्नै खर्चमा आफै खाजा खाना खाएर त्यसलाई कम्प्लिट गर्नुभयो। हेर्नुहोस् त, त्यो राज्यको एउटा के भन्छ, राज्यको लागि एउटा सहयोग जस्तो भएन र त्यो, होइन देशभक्त विकास बजेट भएन त्यहाँ। यही गरेको कामलाई प्रचार गर्न कन्जुसै गरिन्छ। म र हर्क साम्पाङज्यू हामी त्यसको सामूहिक भिक्टिममा परेका हौँ। तपाईँलाई म भन्छु, हर्क साम्पाङज्यूले जस्तो प्रकृति प्रेमी साँच्चै विकासवादी काम गरेको भए, अब जस्तो एकछिनको लागि कर्पोरेट मिडियाले पुल लगाएको ओभर रेटेड गगन थापा, विश्वप्रकाश शर्मा, रवि लामिछाने वा दुर्गा प्रसाई जस्ता मान्छेले यसको 1000 अंशको 1 अंश गरे भने उनीहरूलाई महानायक बनाउँथ्यो, याद गर्नु होला। आज म पुण्य गौतम जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, नखाएको म महात्मा पनि होइन, खानीहरू राक्षस पनि होइनन्, तर मलाई नक्कली जडिया बनेर मेरो बनाएर बदनाम गरिएको छ, मलाई साइबर शिकार बनाइएको छ। मेरो जति गरिब दुखी रोगी असहायलाई मैले जसरी 30 लाख यदि गगन थापाले दान दिन्थे भने नि उनलाई यहाँ देवता बनाइदिन्थे, रवि लामिछानेले गरे भए महानायक बनाइदिन्थे, दुर्गा प्रसाईले त्यसको 1 अंश गरेको भए वाओ भन्थे। तर हामीलाई अन्याय भएको छ, हामीले गरेका राम्रा कामलाई पुरै छायामा पार्ने, तर उनीहरूले गरेका गर्दै नगरेका कामलाई पनि हाइलाइट गर्ने काम भएको छ। यस्तो नहोस्, हर्क साम्पाङज्यूप्रति अनुदार छ ठुलो मिडियाहरू, म यही भन्छु। यति बेला हर्क साम्पाङलाई एउटा आरोप लाग्न थालेको छ, यति बेला केही समय यो देखि जस्तो जसरी उहाँलाई समर्थन गरिरहेका, उहाँको काममा कुनै खोट छैन, उहाँले साँच्ची नै देशको लागि गरिरहनु भएको छ, देशभक्ति हुनुहुन्छ भनेर समर्थन गरिराख्ने व्यक्तिहरूले अहिले उहाँमाथि एउटा प्रश्न चाहिँ उठाउन थालेका छन् है। त्यो चाहिँ के भन्दाखेरि, अलिकति कम बोलिदिए हुने, भाषा शैलीलाई अलिकति सुधार गरिदिए हुने भनेर चाहिँ एउटा क्वेसन प्रश्न गर्न थाल्नु भएको छ। तपाईँको चाहिँ के छ सर यो विषयलाई? उहाँको भलो चिताउनेहरूले उहाँलाई भनेको दिएको सुझाव हो, यो निम जतिकै तितो छ तर औषधि तुल्य छ। जब कोही मान्छेलाई अत्याधिक गुलियो रसभरी दुध मलाई खुवाइन्छ भने भोलि सुगरको पेसेन्ट बनाउन सक्छन्, डायबिटिज हुनसक्छ। त्यसैले अहिले निम सरको उहाँलाई सुझाव आवश्यक छ। उहाँ रिसाए पनि खुसाए पनि हामीले यति कुरो चाहिँ भन्नै पर्छ कि वास्तवमा तपाईँका हामी भित्रै हृदयबाट शुभचिन्तक हौँ, तपाईँलाई भलो चाहने मान्छे हौँ। फ्रम द भेरी बिगिनिङ डे फर्स्टदेखि नै तपाईँका क्यामेराले उहाँको विषयमा नेगेटिभ हालेको छैन, मैले नेगेटिभ बोलाएको छैन, किनभने अब उहाँको मनोबल गिराएर यो देशमा राष्ट्रघातीमा प्रोत्साहित गर्ने कुरो हुँदैन। जस्तो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कालापानी लिपिले क्रिम्पियाद्वाराको महान नक्सा जारी गर्नुभयो, होइन, बिहारलाई सम्झौता गरेर नेपालमा शान्ति स्थिरता र विकासको एउटा रोड म्याप तयार गर्नुभयो, अनि यस्तो खालको परिवेश तयार गरेर पश्चिमाहरूको प्रभाव घटाउन खोज्दा उहाँलाई आलोचना गर्नु भनेको त विदेशी शक्ति केन्द्रलाई रिजाउनु हो। प्रचण्ड जस्तो मान्छे जसले तपाईँले देखिहाल्नु द हिन्दूमा इन्टरभ्यू दिएर ओली सरकार चाइनातिर ढल्किन खोज्यो भनेर उहाँले दास अनुदास हनुमान दास बनेर भारतको गुलामी गर्न खोजेको पनि देखियो। अब मैले भन्न खोजेको कुरा के हो भने, उहाँलाई यी कुराहरू नितान्त आवश्यक पर्छ। एउटा मेयर भइसकेको व्यक्ति, नेपाल हाँक्छु भन्ने व्यक्तिले भाषामा संयमता अप्नाउने, शब्द चयन राम्रो गर्ने, कम बोल्ने, कम देखिने चाहिँ गर्नुपर्छ। यसले उहाँको भ्यालु पनि बढाउँछ, उहाँको व्यक्तित्व पनि हाइलाइट गर्छ। र वास्तवमै अब भन्नेले त के भनेका छन्, के एउटा ड्राइभिङ सिटमा बसेको मान्छेले खलासीको भूमिका निर्वाह गरेर हुन्छ भनेर पनि स्ट्याटस लेखे, अब लेख्नेको मुख थुन्न सकिँदैन। तर एउटै कुरो के हो भने, उहाँले नेपाल हाँक्छु भनेर सङ्कल्प लिनुहुन्छ भने तद अनुरूपको व्यक्तित्व कृतित्व पनि अझ निखार्दै ल्याउनुपर्छ। सानो सानो कुरामा अभिव्यक्ति दिइहाल्नु भएन, भएन, भाषा शैली सुधार्नु पर्यो भन्ने यहाँको नै अभिव्यक्ति रह्यो, होइन, भनेर सबैको त्यही छ। सर, अब अलिकति विषयान्तर गरौँ। यति बेला प्रहरी महानिरीक्षक एआइजी बसन्त कुँवर, आइजिपी बसन्त कुँवरलाई चाहिँ मानव अधिकार आयोगले बोलाएको छ र उहाँ जानुभएको छैन। विशेष त विषय चाहिँ अस्ति भर्खरै मात्रै रवि लामिछाने, राष्ट्रसभाको सभापति रवि लामिछानेलाई चितवन पुर्याए पछाडि त्यहाँबाट रातारात मध्यरातमा किन लगियो, यो मानव अधिकार हनन भयो भनेर चाहिँ उहाँलाई
मानव अधिकार आयोगले बोलाएको छ कसरी हेर्नु भएको छ यसका दुईटा पाटा छन् एउटा राष्ट्रिय मानवाधिकार आयोगले बोलाएपछि जानुपर्छ त्यो एउटा मानवाधिकार सम्बन्धी न्यायिक निकाय हो आइजी साहबले यसमा विचार गर्नुपर्छ दोस्रो कुनै पनि व्यक्तिको थुनुवाहरूको मानवाधिकार संरक्षण हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ साथसाथमा अस्ति डिआइजी हेमन्त मल्लज्यूको पूर्व डिआइजी साहबको मैले इन्टरभ्यू हेरेका थिएँ त रवि लामिछानेलाई दिइएको फेसिलिटीप्रति त्यहाँका कैदी बन्दीहरू नि असन्तुष्ट छन् रे जस्तो उहाँलाई आम जस्तो संविधानले त सबैलाई एउटै स्ट्याटसमा हेर्छ उहाँलाई छुट्टै रुम दिने उहाँलाई लेख्ने पढ्ने अवसर दिने अदालतमा त हत्कडी नलगाउने उहाँलाई यो फेसिलिटी दिइएको छ उहाँको लागि सरकारी गेस्ट हाउस जस्तो भएको छ हिरासत बसाइ जस्तो पनि छैन हामीलाई चाहिँ विभेद उहाँलाई एकदमै राजा महाराजा जस्तो मान सम्मान खातिरदारी गरिएको छ भनेर त्यहाँका कैदी बन्दीहरू थुनुवाहरूले गुनासो गरेको भन्ने कुरा पनि आएको छ अनि अर्को एङ्गल के छ भने उहाँ कुनै एकदम महान काम गरे बापत त्यहाँ पर्नु भएको होइन उहाँमाथि सहकारीको विषयमा छानबिन हुँदैछ र याद गर्नुहोला उहाँमाथि पूर्वाग्रह सान्नु हुँदैन उहाँलाई दोषारोपण गर्नु हुँदैन झुटो आरोप लगाउनु हुँदैन तर अब भन्नेहरू के भन्छन् भने उहाँ 12 बजेसम्म डिपी अरियालसँग गफमा मस्त हुनुहुन्थ्यो भोलिपल्ट सुरक्षा संवेदनशीलतालाई ख्याल गरेर किनभने त्यहाँ आह्वान गरिएको थियो होइन उहाँले त बयानमा त म थाकेको थिएँ जसरी 9 बजे पछाडि मेरो 9 बजे रातिसम्म मेरो बयान सकिएको पछाडि म गएर सुतेँ बिहान 6 बजे मात्रै लग्ने भनिएको थियो तर मध्यरातमा राति लगियो भनेर पो भन्नुभयो नेपाल प्रहरीको मनोबल गिराउन नन स्टेट फ्याक्टर राई यसो गर्यो भन्ने हिसाबले स्थापित गर्न यहाँका आइएनजिओ एनजिओ विदेशी शक्ति केन्द्र लाग्छ किनभने प्रहरीको मनोबल गिराउनु उनीहरूको उद्देश्य हो राज्यको इस्टाब्लिस इन्स्टिट्युसन अर्गनाइजेसनमाथि उनीहरूको एट्याक हुन्छ जहिले पनि स्थापित संस्थामाथि उनीहरूको एट्याक हुन्छ र एउटा कुरो नेपालमा भ्लादिमिर जेलेन्स्की जस्तै प्लान गर्न खोजिएको भनिएको रवि हामी छानेलाई इन्टरनेसनली यत्रो महत्त्व किन दिइयो भन्ने कुरो रहस्यमय छ हिजो ड्राइभर शम्भु थापाको पनि मानवाधिकारको कुरा थियो होला अथवा आत्महत्या गर्ने शालिग्राम पुडा सैनिकको पनि मानवाधिकार ख्याल गरिनु पर्थ्यो होला यो एङ्गल पनि आएको छ उनीहरूले त जीवनै गुमाउनु परेको छ अनि अर्को कुरो म तपाईँलाई के भन्छु भने यत्रा सहकारी पीडितहरूको चाहिँ जिउने मानवाधिकारको हक हुँदैन ल ठिक छ त्यो दिन उहाँलाई चोटपटक लाग्यो घाइते बनाइयो राज्यले त उहाँको संरक्षण गरेर कहिलेकाहीँ आवश्यकता अनुसार भोलिपल्ट तपाईँ कल्पना गर्नुहोस् उहाँलाई लाँदाखेरि झडप भइदिएको भए के हुन्थ्यो रक्तपात भइदिया भए के हुन्थ्यो मान्छेको ज्यान तलमाथि भइदिया भए के हुन्थ्यो उहाँको समर्थकहरूले घेराबन्दी गर्न सक्थ्यो जे पनि हुन सक्थ्यो भने कुनै बेला अहिलेका अप्रिय स्थितिलाई ध्यानमा राखेरै उहाँलाई राति भएको होला यसलाई ठुलो कुरा होइन कुनै बेला नि सर यही प्रहरी महानिरीक्षकले नै उहाँलाई गलत छैन उहाँ विरुद्धको प्रमाणहरू केही पनि भेटिएन भनेर संरक्षण गरिरहेका थिए पहिला उहाँ सरकारमा हुँदै गर्दा अहिले प्रतिपक्ष हुने बित्तिकै चाहिँ उहाँको खेदो खनिरहेको भनेर भने धेरैजनाले भने यो भन्दा पनि प्रहरी महानिरीक्षकलाई चाहिँ दोष दिएर या पानीमाथिको अब होइन धेरैजनाले यो लगाए नि त हामीले होइन नबुझेको गृह मन्त्रालय अन्तर्गत प्रहरी चल्छ प्रधानमन्त्रीको पनि आदेशको कुरा हुँदैन प्रधानमन्त्रीले कुनै पूर्वाग्रह राख्नु भएको छैन र गृह मन्त्रालयको मात्र चल्ने प्रहरीमाथि कसको दबाब छ गृह मन्त्रालयको निर्देशन हुन्छ र तपाईँलाई म भन्छु गगन थापा र आरजु म्याडमले रमेश शेखकलाई घेरा हाल्नुभयो र त्यहाँबाट रवि लामिछानेमाथि अलिकति सिकन्जा कानुनी सिकन्जा कष्टको लागि यो भएको हो रवि लामिछानेकै चाहना अनुसार गठन भएको छ छानबिन समिति राज्यले अनुसन्धान गरेको छ गगन थापामाथि पनि उहाँले अनगिन्ती आर्थिक र देशको सूचनाको बारेमा आरोप लगाउनु भएको छ त्यो आरोप पनि भोलि छानबिन होला र रवि लामिछानेलाई सिध्याइहालेको अवस्था छैन केही पनि गरेको छैन बरु दुर्गा प्रसाई जस्तो चाहिँ होइन रवि लामिछाने र दुर्गा प्रसाईमा फरक छ किनभने दुर्गा प्रसाईले त भारतीय गुन्डा नायिकाको नाम लिएर नेपालका व्यापारी र ब्याङ्कर र थर्काएर धनमाल चन्दा असुल गर्ने काममा प्रोत्साहित गर्ने कुनै मान्छेलाई अहिले पक्राउ गरिसकेको छ फरेन्सिक ल्याबबाट सायद उहाँको भोइस टेस्ट भइसकेको छ चन्द्र फुँयाल हो त्यस कारणले गर्दाखेरि समाजमा अराजकता फैलाउने देश चलाउन सकिँदैन भने भारतलाई लगेर जिम्मा लगाउँ भन्ने हिजो दुध बेचेर आएको मान्छे आज 50 अर्बको सम्पत्ति जोड्ने आदि इत्यादि भन्ने कुरा आएको छ दुर्गा प्रसाईको हकमा अर्कै हो अर्को नक्कली सर्टिफिकेट लिएको आरोप लगाएर सिआइबीले छानबिन गरेका एकजना काङ्ग्रेसी सांसद छन् जसले घरि दुर्गाको समर्थन गर्छन् घरि रविको अर्का छन् देशको सूचना बेच्ने आरोप लगाएको अर्का एउटा सांसद छन् मधेसी मूलका उनको त रोपनीका रोपनी जग्गा छ
देशभरि त्यो त्यसको स्रोत के हो अब यिनीहरूसँग 50 करोडको सम्पत्ति अरबौँको सम्पत्ति कसरी थुप्रियो भन्ने कुरा पनि छ. अब अभिरामी छानेको खातामा पनि 50 करोडको ट्रान्जेक्सन भएको कुरा आएको छ र त्यति मात्रै होइन अस्वाभाविक रूपमा बैङ्क खाता मोटाएको भन्ने कुरा त्यही अन्तर्गत सङ्गठित अपराध साइब अनि सम्पत्ति छानबिन शुद्धिकरण र सहकारी आदि सहकारी ठगीमा उहाँमाथि अनुसन्धान भएको छ. अब उहाँ निर्दोष हुनु भने छुट्नुहुन्छ कुरा सफा छ. अब दोषी देखिनु भने जानुहुन्छ जेल. बाँकी सर हामी अर्को भिडियोमा कुराकानी गरौँला. यहाँलाई अन्तिममा एउटा मात्रै क्वेसन. हिजो पर्सामा जसरी उहाँका रवि लामिछानेका समर्थकहरूले त्यहाँ सडक जाम गरे, प्रहरीमाथि प्रहरीसँग झडप पनि भयो र त्यहाँ हिजो जसरी केही व्यक्तिहरूले मिडियामा आएर भने कि यति बेला रवि लामिछानेलाई चाहिँ प्रतिशोध साँधेको नै देखियो किनभने ऋषिकेश पोखरेल, धनराज गुरुङ जस्ता मान्छेहरूलाई अनुसन्धानको दायरामा पनि ल्याइयो तर छोडियो यतिकै. लीला वल्लभ अधिकारी भनेर त्यहाँ धेरैजनाको नाम जोडेर बोले होइन. अब रवि लामिछाने र ऋषिकेश पोखरेल, धनराज गुरुङ लगायत काङ्ग्रेसका केही कार्यकर्ताहरू त एउटै विषयमा सहकारीको रकम अपचलन गरेको भनेरै उहाँहरूको नाम मुछि राख्दाखेरि उहाँहरूलाई चाहिँ किन हिरासतमा राखेर छानबिन नगर्ने, रविलाई मात्र किन गरे भनेर चाहिँ प्रतिशोध हो भनेर भने. सुन्नु यसमा क्याटेगोरी गरिदिउँ. लीला वल्लभ अधिकारीजीको दरपिटको कुरा अर्थात् उहाँमाथि मुद्दा नचलाउने कुरा सर्वोच्चले सदर गरिसकेपछि यो विषयमा बोल्नु भनेको कन्टेम्प अफ कोर्ट अर्थात् सर्वोच्च अदालतकै मानहानी हुने ठहरने हुनाले अलिकति कानुनी परिपालना गर्न सिकौँ. यो कुरा मैले यहीँ टुङ्ग्याएँ किनभने त्यो अदालतको मर्जीको कुरा हो. तपाईँ हामीले बोलेर हुँदैन किन मुद्दा चलाउनु पर्दैन भने त्यो अदालतलाई गएर सोध्ने कुरा हो. जहाँसम्म धनराज गुरुङको प्रसङ्ग छ, धनराज गुरुङमाथि अनुसन्धान हुन्छ, गर्नुपर्छ. धनराज लगायत जो जो सहकारीमा परेका छन् नेकपा एमालेको तर्फबाट निर्वाचित भएको देवकुमार नेपालीलाई नै अनुसन्धान गरिएको छ. बरु टङ्कट दाहालजीको तथ्याङ्क अपुरो, अस्पष्ट र गलत छ किनभने उहाँले चाहिँ फरार रहेको देवकुमार नेपाली भनेर भिडियो बनाउनु भएको छ. उहाँले इन्भेस्टिगेटिभ जर्नालिजमको विषयमा मलाई मार किनभने उहाँ त पक्राउ परिसक्नु भएको छ होइन. पक्राउ परेको अवस्था छ. पक्राउ गरेर एमाले आफ्नै पनि उसलाई छोडेको छैन. त्यसकारण एमालेको सहकारी विभागको सचिवै परेको छन्. यसमा ठुलो कुरो भएन. यो प्रतिशोध साधेको भनेर रुल अफ ललाई उल्लङ्घन गरेर रुल अफ ल किन बनाइयो? उहाँहरूलाई नेपालको न्यायालयमाथि भरोसा छैन, संविधानमाथि भरोसा छैन. यसरी जहाँ पनि अनुसन्धानमा प्रभावित बनाउनु चाहिँ उहाँहरूले खोजिरहनु भएको छ. सडकमा उत्रिएर अनुसन्धानमा प्रभावित पार्न पाइन्छ, दबाब डाल्न पाइन्छ? पाइँदैन. त्यस कारणले गर्दाखेरि के रे अदालत मान्दिनँ रे, अदालतको कुरा मान्दिनँ रे भनेर रविजीले भने हो. यो डबल स्ट्यान्डर्ड चल्दैन. त्यसकारण सडकमा उत्रिएर अशान्त वातावरण बनाएर यो अनुसन्धानमा प्रभावित पार्ने काम नगर्नु. नेकपा एमाले टोपबहादुर रायमाझी थुन्दैमा सडकमा जुलुस गरेको छ. काङ्ग्रेसले आफ्ना केही मान्छेहरू थुनिएका छन्। हिजो गृहमन्त्रीको रूपमा बालकृष्ण खाँडलाई म त भन्छु अलिकति प्रतिशोधै साँधेर उहाँलाई काङ्ग्रेसभित्रकै प्रतिशोध हो त्यो साँधेर किनभने उहाँ भविष्यमा सभापतिको क्यान्डिडेट हुन सक्नुहुन्थ्यो. त्यसैले त्यतिखेरको अवस्थामा उहाँलाई अनुसन्धान गर्दा के जुलुस निस्क्यो? आज जुलुस निकाल्नुपर्ने कारण के छ? उलुज्जत गर्नुपर्ने कारण के छ? अर्को कुरा मैले तपाईँलाई भनिहालेँ, सरकार ढल्छ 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 भन्ने गीत गाउनेहरूलाई भन्छु, शेरबहादुर देउवा भनेको नेपाली राजनीतिको चतुर खेलाडी हो. उहाँले आरजु म्याडमलाई उत्तराधिकारी बनाउन खोजिरहनु भएको छ. पावरमा राखेर, परराष्ट्र मन्त्रालयमा राखेर अब केही समय उहाँलाई शक्तिशाली बनाएर महाधिवेशनमा गएर अहिले पार्टी सभापति नै अर्जुनलाई दिने भन्ने जस्तो हो. शेखर न अरू कसैलाई पनि सभापति नबनाउने, आरजु म्याडमलाई पूर्णबहादुर खड्का सभापति बने, आरजु म्याडमलाई उपसभापति बनाउने. यो लाइनमा शेरबहादुर गएको हुनाले अहिले यो सरकार त होइन, अठार महिनापछि यो सरकारको हस्तान्तरण हुन्छ. नेतृत्व सामान्य प्रधानमन्त्रीले भन्नुभएको छ अहिले बिचमा सरकार ढाल्ने प्रयत्न गरियो भने चाहिँ फेरि अब 84 नै सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार चलाउने गरी नेकपा 2 बन्न सक्छ, नयाँ तरिकाको समीकरण बन्न सक्छ. ओली र यति बेला शेरबहादुर देउवा र गगन थापाको जुन सम्बन्धको निकटता भन्ने कुरा आइरहेछ, यो के हो? यो के हो? निकटता त्यति छैन किनभने बढी नबोल्नु सिद्धिन्छ भनेर अस्ति सुझाव दिनुभएको छ. त्यो त के भने
अर्को गुटमा ठेगान लगाउन गगन र त्यो शेखर गुटबाट तान्ने प्रयत्न हो. तर गगन र शेरबहादुर देउवालाई भित्री रूपमा मन पराउँदैनन्, उत्तराधिकारी बनाउने कुरा सोच्न पनि सक्दैनन्. गगनको आफ्नो एउटा गुट छ, सानो गुट छ, उनलाई धेरैले भरोसा गर्दैनन्. महामन्त्रीको पछि यत्तिको केटोलाई ल्याइदिउँ त, महामन्त्री धेरै ठुलो पद होइन भनेर ल्याए. गगन थापाले फेरि सो घोषणा गरेका छन्. 2074 सालमै उनले घोषणा गरेका थिए कि उनी 10 वर्षभन्दा उता राजनीतिमा रहने छैनन्. 74, 10, 84 सालमा उनले अनिवार्य स्वैच्छिक अवकाश नैतिक रूपमा लिनुपर्ने अवस्था छ. त्यसकारण उनी जीव ज्यान छाडेर आएका छन्. तर गगन थापाको लागि सभापति पद र प्रधानमन्त्री पद भनेको आँखाको आकाशको फल आँखा तरी मर्सरी हो. यति बेला शेखर कोइराला चाहिँ रवि लामिछानेको पक्षमा, शेखर कोइरालाका केही साइडबाट चाहिँ रवि लामिछानेको पक्षमा बस भइरहेको भन्ने कुराहरू पनि आएको छ. यसको कारण छ, गगन थापा अनि आरजु म्याडम लगायतका व्यक्तिहरूले रवि लामिछानेमाथि कानुनी सिकन्जा कस्न भगीरथ प्रयत्न गरेको, नवारनदेखिको बल लगाएको हुनाले उनीहरूसँग डिफर गर्नको लागि, उनीहरूभन्दा छुट्टै देखाउनको लागि शेखर कोइरालाले यो तर्क रचना गरे हो. त्यसो त हाम्रो विशाल भट्टराईजी नेकपा एमालेको उहाँ नेतै हुनुहुन्छ, उहाँले पनि यो कुरा भन्नुभएको छ. तर यसमा धेरै एक्साइटेड नहौँ. रविजीमाथि कुनै त्यस्तो खालको गम्भीर हमला भएको छैन, त्यो घटना बितिसकेको छ. त्यसको आडमा नेपालको एउटा शक्तिशाली संयन्त्र नेपाल प्रहरीको मनोबल गिराउने काम नगरौँ. यो सत्य सेवा संरक्षणको मन्त्र जप्ने देशभक्त वर्दीवाल नेपाल प्रहरीको इज्जत गर्न सिकौँ. हस्, धन्यवाद सर समयको लागि.